दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणलाई प्राथमिकता दिँदै आइसोलेसन अस्पतालहरूको सेवालाई प्रभावकारी बनाउने निर्णय गरेको छ। त्यसका लागि अस्पतालमा कार्यरत जनशक्तिको करार म्याद थप गर्ने सहितका 14वटा विभिन्न निर्णय गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौं यो रिपोर्ट। लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तिलकराम शर्माले चैत्र मसान्तरसम्म अस्पतालमा कार्यरत जनशक्तिको करार म्याद थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। सामाजिकको आइसोलेसन अस्पतालहरूको सेवा निरन्तरता र अस्पतालमा कार्यरत जनशक्तिको करार म्याद थप गर्ने 2078 चैत मसान्तसम्म भनेर निर्णय गरिएको छ। कोभिड आइसोलेसनमा काम गर्ने गरी पहिला जो कर्मचारी राखिएको थियो, बीचमा चाहिँ अब उहाँहरूको म्याद थपिया थिएन। अहिले म्याद थप्ने निर्णय चाहिँ गरेको छ सरकारले। मन्त्री परिषद बैठकले 14वटा विभिन्न निर्णय गरेको छ। बैठकले प्रदेश सरकारले समपूरक र विशेष अनुदानका आयोजनाको प्रस्ताव स्वीकृत गरी राष्ट्रिय योजना आयोगमा पठाउन स्वीकृति प्रदान गर्ने, प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। समपूरक र विशेष अनुदानका योजनाहरूको प्रस्ताव स्वीकृत गर्ने काम हो। प्रदेश सरकारले आगामी वर्षको लागि आगामी वर्षको लागि सङ्घीय सरकारसँग समपूरक र विशेष योजनामा 50-50 को लगानीमा हुने गर्छ। त्यसको लागि योजनाहरू स्वीकृत गर्ने काम चाहिँ भएको छ। पहिलो निर्णय। त्यस्तै गरेर प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चाहिँ अब प्रस्तावमा पठाइएको छ। प्रचलित प्रदेश कानुनलाई संशोधन गर्न बनेको विधेयक थियो। यसको बारेमा नै अलिकति केही थप अध्ययन गर्नुपर्ने भएको हुँदाखेरि यसलाई प्रस्ताव गर्न पनि देखिएको छ। त्यसै गरेर ज्येष्ठ नागरिक राष्ट्रिय महासङ्घलाई 5 लाख रुपियाँ, अस्ति अब राष्ट्रिय महासङ्घको त्यो चाहिँ कार्यक्रम भएको थियो, उहाँहरूलाई चाहिँ रकम दिने भन्ने कुरा पहिल्यै सरकार निर्णय गरिसकेको थियो। भन्दा पहिला क्याबिनेटको बैठकमा निर्णय गरेको थियो। यसलाई चाहिँ विधिगत रूपमा कागज डकुमेन्ट पुरा गरेर निर्णय गर्ने काम यो क्याबिनेटले गर्यो। त्यस्तै प्रदेशका ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था गर्न बन्ने विधेयक तर्जुमा सम्बन्धमा तयारीको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति दिने, अवधारणा पत्र तयार गर्नको लागि सैद्धान्तिक स्वीकृति दिने काम भएको छ। त्यस्तै औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित प्रदेश कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने, ज्येष्ठ नागरिक राष्ट्रिय महासङ्घलाई 5 लाख रकम सहयोग उपलब्ध गराउने, प्रदेशमा ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा सम्बन्धमा तयार गरिएको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, प्रदेश सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मसौदाका लागि अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यसै गरी ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा सम्बन्धी, देशमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी, सामाजिक व्यवहार सम्बन्धी, प्रदेश युवा परिषद स्थापना सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेका विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि गरेको छ। सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न बने विधेयक मस्यौदाका लागि अवधारणा पत्र सैद्धान्तिक स्वीकृति दिने, अवधारणा पत्रको लागि यसको पनि सैद्धान्तिक स्वीकृति दिने, सूचनाको हक सम्बन्धी। त्यस्तै ऐतिहासिक सांस्कृतिक सम्पदा सम्बन्धी म चाहिँ धार्मिक
लगायतका अब यी विभिन्न विधेयकहरूको सम्बन्धमा यसकोमा पनि सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। यो धार्मिक सम्पदा लगायतका चाहिँ मठ मन्दिरहरू यी सबैको चाहिँ बारेमा। त्यस्तै गरेर प्रदेशका अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बन्ने विधि तर्जुमा सम्बन्धमा तयार गरिएको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर सामाजिक व्यवहार मर्यादित र व्यवस्थित पार्ने सम्बन्धमा व्यवस्था गर्न पर्ने विधेयकको तर्जुमा सम्बन्धी अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने काम भएको छ। यी सबै चाहिँ यी सैद्धान्तिक स्वीकृतिका जति पनि निर्णयका भएका छन् यो महिला बालबालिका कानुन महिला बालबालिका मन्त्रालयसँग सांस्कृतिक मन्त्रालयका सँग जोडिएको छ। यो उसलेको चाहिँ प्रस्ताव हो। त्यस्तै प्रदेश युवा परिषदको स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था गर्न बन्ने विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरिएको छ। अब यो खेलकुदको भइहाल्यो। बैठकले अस्पताल विकास समितिमा प्रदेश सरकारबाट मनोनित अध्यक्ष र सदस्यहरूलाई हटाउने निर्णय पनि गरेको छ। बैठकले कोरोना रोकथाम नियन्त्रण उपचार र व्यवस्थापन सम्बन्धमा अनुगमन र निरीक्षण गर्न जिल्लागत समिति समेत गठन गरेको छ। पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिल्लीबहादुर चौधरीले दाङ, आर्थिक मामिला तथा शहरी विकास मन्त्री कृष्णध्वज खड्काले प्युठान, भौतिक पूर्वाधार विकास मन्त्री सहस्रराम यादवले कपिलवस्तु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वीरबहादुर राणाले गुल्मी अस्पतालमा निरीक्षण गर्नुहुनेछ। यस्तै वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र बहादुर हमालले बाँके, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय साईले नवलपरासी, कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले अर्घाखाँची, शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानले रूपन्देही र कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले बर्दिया अस्पतालमा निरीक्षण गर्नुहुनेछ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्री पूर्णमती ढ्याङ्गाले पाल्पा, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला कुमारी खत्रीले रुकुम पूर्व, आर्थिक मामिला तथा सहकारी राज्य मन्त्री सुषमा यादवले कपिलवस्तु र पर्यटन ग्रामीण तथा शहरी विकास राज्य मन्त्री रिना नेपाल विकले रोल्पा जिल्लाका अस्पतालहरूमा अनुगमन गर्नुहुनेछ। बैठकले प्रदेश सरकारले समपूरक र विशेष अनुदानका आयोजनाहरूको प्रस्ताव स्वीकृत गरी राष्ट्रिय योजना आयोगमा पठाउन स्वीकृति प्रदान गर्ने, प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको जनाएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा दाङको लमहीमा ट्रमा सेन्टर निर्माण सुरु भएको छ। 4 तले सुविधा सम्पन्न अस्पताल भवन सहित अन्य पूर्वाधार निर्माणको काम थालिएको हो। प्रदेशको राजधानी क्षेत्रमा स्वास्थ्य क्षेत्रमा पूर्वाधार तयार पार्न सरकारले ध्यान दिएको छ। हाम्रा दाङ संवाददाता दशरथ घिमिरेले दाङमा बन्दै गरेको ट्रमा सेन्टरको यो सामग्री तयार पारेका छन्। लम्ही नगरपालिका वडा नम्बर 4 मा ट्रमा सेन्टर निर्माणको काम सुरु भएको छ। 4 तलाको मुख्य भवन, चिकित्सक बस्नको लागि आवास भवन, चमेना गृहसहित शौचालय निर्माणको काम सुरु भएको हो। करिब 22 कट्ठा जग्गामा निर्माण सुरु भएको प्रदेश ट्रमा सेन्टर निर्माणको काम 2.5 वर्षमा सक्ने लक्ष्य रहेको शहरी विकास तथा भवन कार्यालय दाङले जनाएको छ। केही समय जग्गा विवाद झेलेको ट्रमा सेन्टर बनाउने काम अहिले तीव्रताका साथ सुरु भएको छ। कृषि उपज केन्द्रको रूपमा तयार पारेको संरचना उद्यमशील बहुउद्देश्य सहकारी संस्थाले प्रयोग गर्दै आएको थियो। ट्रमा सेन्टर बनाउने निर्णय भएपछि सहकारी संस्थालाई अन्यत्र स्थानान्तरण गरिएको थियो। वन क्षेत्र पर्ने भन्दै ट्रमा सेन्टर निर्माणको काम अघि बढाउन सकिएको थिएन। प्रदेश सरकारले वनको नाममा रहेको जग्गा भोगाधिकार प्राप्तिको प्रक्रिया थालेपछि निर्माणको काम सुरु भएको छ। समयमै निर्माणको काम सकेर उपचार सेवा सुरु गर्ने योजना रहेको प्रदेश सभा सदस्य रेवती रमन शर्माले बताउनुभयो। बहुवर्षीय योजना हो ट्रमा सेन्टर। यो अन्तर्राष्ट्रिय मापदण्डको बन्ने छ। अब यसलाई सफल सम्पन्न पार्न सबैतिरबाट सबै पक्षबाट सहयोग हुने र यसलाई अनुगमन गर्ने र केही समस्या भएमा समाधान गर्ने र यो क्षेत्रमै यो ठुलो अस्पताल को रूपमा यो बन्ने छ। विशेष गरेर दुर्घटनाबाट कसैलाई कसैको ज्यान नजाओस्। 29 करोड 23,16,737 रुपियाँ इस्टिमेट तयार भएको ट्रमा सेन्टर बनाउन 19 करोड 41,414 रुपियाँमा सम्झौता भएको छ।
लामायन गौरीशङ्कर हिमालयन कन्स्ट्रक्सन प्रणाली कपनसँग 2077 चैत्र 24मा सम्झौता भएको थियो। 2078 वैशाख 1 गतेदेखि कार्य प्रारम्भ गरिएको थियो, तर जग्गा सम्बन्धी समस्या आएपछि झन्डै 8 महिना कामले गति लिन पाएन। प्रादेशिक ट्रमा सेन्टर निर्माण हुन थालेपछि स्थानीयहरू उत्साहित भएको गढवा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष युवराज पोखरेलले बताउनुभयो। मान्छे करिब मृत्यु शैय्यामा पुग्ने मान्छेलाई रिटर्न गर्ने क्षेत्र भनेर चिनिन्छ। त्यो स्वास्थ्यको अहिले भएको लुम्बिनी प्रदेशको राजधानीलाई पनि इङ्गित गर्दै जुन ट्रमा सेन्टर यहाँ स्थापना गरिँदैछ यसले पूर्णता पाउनुपर्छ। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीलाई आधार मानेर स्वास्थ्य क्षेत्रमा लगानी बढाउन थालेको छ। भालुबाङमा 50 शैय्याको प्रस्तावित अस्पतालबाट उपचार थालिएको छ भने अन्य आधारभूत स्वास्थ्य चौकी अस्पतालहरूबाट गुणस्तरीय सेवा अभिवृद्धिमा प्रदेश सरकारले प्राथमिकतामा राखेको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले बताउनुभयो। जसरी प्रदेश सरकारले र सङ्घ सरकारले हरेक पालिकामा 15 शैय्याको अस्पताल, प्रत्येक वडामा स्वास्थ्य चौकी र ठाउँ ठाउँमा खोप केन्द्रहरू र आधारभूत स्वास्थ्यलाई निःशुल्क गर्ने कुरा, खोपहरूलाई नियमित गर्ने कुरादेखि लिएर सबै अस्पतालहरूमा अनिवार्य एम्बुलेन्सको व्यवस्थाको कुरा र क्रमशः गुणस्तरीय स्वास्थ्य उपचार सुविधा प्रदान गर्ने कुरामा हामी क्रमशः तत्कालीन योजना, मध्यमकालीन योजना र दीर्घकालीन योजनाका साथ अगाडि बढिरहेको अवस्था छ। राजधानी तोकिएको पालिका राप्ती गाउँपालिकाले आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच अभिवृद्धि गर्नका लागि करारमा स्वास्थ्यकर्मी भर्ना गरेर उपचार सेवालाई सहज बनाएको छ। तर पनि भौतिक पूर्वाधारको अभाव अझै रहेकाले प्रदेश सरकारले सहयोग गर्नुपर्ने राप्ती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विद्याशरण चौधरीले बताउनुभयो। सम्पूर्ण वडामा चाहिँ स्थापना गरेर काम पनि सेवा सञ्चालन दिइरहेका छौँ र आधारभूत स्वास्थ्य केन्द्रका विभिन्न चाहिँ समस्याहरू छन्, आवश्यकताहरू छन्। कतिपय आधारभूत केन्द्रहरूमा चाहिँ कम्पाउन्डका कुराहरू छन् जो कम्पाउन्ड नभएकै कारणले विभिन्न खालका त्यहाँ चाहिँ फोहोरहरू, त्यहाँ पशु चौपाया चाहिँ अब छाडा रूपमा चाहिँ चल्ने र विभिन्न अब केटाकेटीदेखि लिएर सबै त्यहाँ गएर फोहोर गरिदिने त्यस्ता खालका चाहिँ स्वास्थ्य इकाइहरू चाहिँ असुरक्षित छन्। त्यसले गर्दाखेरि मैले अनुरोध गर्न चाहन्छु माननीय मन्त्रीज्यूले जो 7 नम्बरको आधारभूत स्वास्थ्य इकाइ छ त्यो कम्पाउन्ड छैन, त्यो कम्पाउन्डको लागि पनि केही चाहिँ बजेटको व्यवस्था गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। ट्रमाका बिरामीको उपचारको लागि काठमाडौँदेखि भारतको लखनऊसम्म पुग्नुपर्ने अवस्था छ। विभिन्न दुर्घटनामा परेर चोटपटक लागेर शरीरका अङ्गहरू भाँचिन पुग्दा समयमा उपचार नपाउने अवस्था छ। तसर्थ लुम्बिनी प्रदेशको राजधानी क्षेत्रलाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउनका लागि प्रदेश सरकारले अझै ध्यान दिनुपर्ने आवश्यकता छ। करिब 22 कट्ठा जग्गामा निर्माण सुरु भएको प्रदेश ट्रमा सेन्टर निर्माणको काम 2.5 वर्षमा सक्ने लक्ष्य रहेको शहरी विकास तथा भवन कार्यालय दाङले जनाएको छ। केही समय जग्गा विवाद झेलेको ट्रमा सेन्टर बनाउने काम अहिले तीव्रताका साथ सुरु भएको हो। 29 करोड 23,16,737 रुपियाँको एस्टिमेट तयार भएको ट्रमा सेन्टर बनाउन 19 करोड 41,04,14 रुपियाँमा सम्झौता भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सेवा विस्तार गरिएको छ। लुम्बिनी प्रदेश सरकारले गौरवको योजनाका रूपमा लुम्बिनी प्रादेशिक अस्पतालको विकासको कामलाई तीव्रताका साथ अगाडि बढाएको अस्पतालले थप 4वटा सेवा सुरु गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो अर्को रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा थप 10वटा डायलिसिस बेड, ट्रमा वार्ड, भिजिटिङ पास तथा कोभिड इमर्जेन्सी सेवा शुभारम्भ गरिएको छ। नयाँ सेवाहरूको शुभारम्भ कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले जनशक्ति र स्रोत साधनको उचित व्यवस्थापन गरी सेवा दिनुपर्नेमा जोड दिनुभयो। रहेको अवस्थामा करार कर्मचारीहरू भए पनि हामीले जनशक्ति पुर्याउनु पर्दछ। हाम्रो 12वटा जिल्लामा सबै प्रकारका स्रोत साधनहरू उपलब्ध हुँदाहुँदै पनि ती मेसिनरी इक्विपमेन्टहरू सञ्चालन गर्ने जनशक्ति नभएर त्यत्तिकै बसिरहेको अवस्था छ र त्योबाट जनताले जति स्वास्थ्य लाभ प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त नगरिरहेको अवस्थामा
हामीले त्यस्तो प्रकारको जनशक्तिको माग पनि गरिराखेका छौँ र छलफल पनि चलाइराखेका छौँ। र यसका साथसाथै विशेषज्ञ डाक्टरहरू पनि करारमा भर्ती गर्न पाउनुपर्दछ भनेर हामी मन्त्रालयको तर्फबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग छलफल चलाइरहेको अवस्था छ, अर्थ मन्त्रालयसँग छलफल चलाइरहेको अवस्था छ। उहाँले अस्पतालको प्रयास सकारात्मक रहेको उल्लेख गर्दै समस्याहरू क्रमशः हल गर्दै लगिने बताउनुभयो। जसरी यस अस्पताललाई प्रदेश सरकारले विशेषज्ञ सेवा सहितको प्रदेशकै केन्द्रको रूपमा अगाडि बढाउन खोजेको छ, यो हाम्रो सोच प्रदेश सरकारको लक्ष्य उद्देश्य हामीले राम्रोसँग पुरा गरेर जान सक्छौँ भन्ने विश्वास पनि जगाएको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले लुम्बिनी प्रादेशिक अस्पताल प्रदेशकै अग्रणी रहेको बताउँदै स्वास्थ्य क्षेत्रमा यस अस्पतालले प्रदेशको नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। यहाँहरूले ओपिडीमा बस्दाखेरि त्यो कुरा पनि अलिअलि भनिदिनुपर्छ। ओटी गर्ने क्रममा, डिस्चार्ज गर्ने क्रममा, अरू काउन्सिलिङ गर्ने क्रममा त्यो कुरा चाहिँ भन्न जरुरी छ। किन भन्दाखेरि बिरामी भएर मात्र सेवा दिनलाई हामीले सक्दैनौँ भोलिको दिनमा, तर त्योभन्दा अगाडिको प्रिभेन्सनको बाटोमा ध्यान दिएनौँ भने हामी चाहिँ त्यो थ्याक्न सक्दैनौँ। त्यो कुरा पनि सँगसँगै जानुपर्ने हुन्छ। बिरामीहरूलाई सही परामर्श र समयमै सेवा दिनुपर्ने पनि उहाँले बताउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष सूर्यबहादुर भट्टराईले अस्पतालले स्वास्थ्य गुणस्तरमा वृद्धि र स्तर उन्नतिको काम गरिरहेको बताउनुभयो। सोही अनुरूप जनतालाई दिने स्वास्थ्य सेवा स्तरको वृद्धि र स्तरको उन्नति दुवै गर्ने जिम्मेदारी मन्त्रालयले लिएको छ। त्योभन्दा अझै एक पाइला अगाडि गएर यस अस्पताल विकास समितिले यो विगत 2 वर्षमा यस अस्पतालभित्र गरेका कामहरू मन्त्रीजी सचिवज्यूहरूले स्वयं देख्न पनि पाउनुहुन्छ र हामी यहाँलाई अझ थप विश्वास के देखाउन चाहन्छौँ भने नेपाल अधिराज्यमै सरकारी अस्पतालहरूमा सबैभन्दा धेरै डायलिसिस सेवा गर्ने अस्पताल, सबैभन्दा धेरै प्रसुति गराउन सक्ने अस्पताल, सबैभन्दा धेरै स्नेक बाइटलाई हेर्न सक्ने अस्पताल र सबैभन्दा धेरै अर्थोपेडिक इमर्जेन्सीहरू हेर्न सक्ने अस्पताल र भिआइपीहरूलाई उपचार गर्न पर्यो भने पनि भिआइपी कक्ष निर्माण गरेर उपचार गराउने अस्पतालहरूमा विकास होस् भन्न चाहन्छौँ। उहाँले विकास समितिले 2 वर्षमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभयो। अध्यक्ष भट्टराईले अस्पतालमा विभिन्न थप योजना बारे चर्चा गर्नुभएको थियो। यहाँहरूलाई हामीले विगतको महिनामा यहाँ बोलाएको थियौँ, केही थप सेवाहरू नयाँ कामहरू उद्घाटन गर्नुभएको थियो। आज फेरि मौकाले थप नयाँ कामहरूलाई यहाँहरूलाई गराउनु पायौँ र हाम्रो अर्को महिनाभित्रमा यो प्रदेश सरकारले चाहना राखेको निःशुल्क रक्त वितरण कार्यक्रम जुन छ त्यो यस वर्ष कार्यक्रममा पनि छ र हामीले यस अस्पतालमा मलाई लाग्छ करिब 1 महिनाभित्र नै त्यो सबै उपकरणहरू आइसकेका छन्। हामी ब्लड ब्याङ्कको स्थापना गर्न गइरहेछौँ। त्यसका लागि आवश्यक पर्ने सहयोगको लागि पनि म अपेक्षा राख्छु। अस्पतालका मेसो डाक्टर इन्द्र ढकालले सेवाग्राहीलाई छिटो छरितो सेवा दिन र सेवाग्राहीलाई सहजताका लागि थप सेवाले मद्दत मिल्ने बताउनुभयो। उहाँले अस्पतालको सेवा थप प्रभावकारी बनाउन आफूहरू लागि परेको बताउनुभयो। इमर्जेन्सीमा या अन्य कुनै माध्यमबाट चोटपटकका हाड जोर्नीका ट्रमासँग रिलेटेड बिरामीहरू हाम्रो अस्पतालको सम्पर्कमा आइसकेपछि उनीहरू बिरामीहरूले छिटो छरितो सेवा पाउन्, उनीहरूले पाउने सेवामा कुनै ढिलाइ नहोस् र एउटा स्तरीय सेवा पाउन् भन्ने उद्देश्यले हामीले ट्रमा रुम सञ्चालन गरेका छौँ। त्यहाँ हाम्रा कर्मचारीहरू, क्लस्टर रुमका कर्मचारी, ट्रमाका विज्ञ साथीहरू त्यहाँ ड्युटीमा हुनुहुनेछ। डायलाइसिस बेड हो, त्यसमा 2टा बेड चाहिँ सम्भवतः काठमाडौँभन्दा बाहिर सायद यही हस्पिटलमा पहिलोपटक सुरु हुँदैछ। रेट्रो पोजिटिभ, सेरो पोजिटिभ बिरामीहरू, एचआइभी, एचबिएसएजी, एचआइभी पोजिटिभ बिरामीहरूको निम्ति जुन डायलाइसिस गर्न काठमाडौँ गएर जानुपर्ने र डायलाइसिस भन्ने विकली गर्नुपर्ने भएको हुनाले सेरो पोजिटिभ मान्छे यदि डायलाइसिस गर्नु पर्यो भने ऊ काठमाडौँ नै घरबार गरेर बस्नुपर्ने अवस्था थियो अहिलेको अवस्थामा। अस्पताल नर्सिङ इन्चार्ज ज्योति पौडेलले अस्पतालमा सेवा विस्तारसँगै जनशक्ति व्यवस्थापनमा ध्यान जानुपर्ने आवश्यकता उल्ल्याउनुभयो। जेनरल नर्सिङ नै धेरै छौँ अनि करार स्टाफहरूलाई हामी ट्रेनिङ दिन्छौँ, उहाँहरूलाई स्पेसलाइज्ड बनाउँछौँ।
त्यो सर्भिसमा अन्तर चाहिँ उहाँ के हुन्छ त भन्दाखेरि उहाँको बेटर अपर्च्युनिटी आउँदाखेरि टर्नओभर अलिकति बढी हुन्छ, जसले गर्दाखेरि हामीलाई अलिकति यसमा समस्या भइरहेको छ। विशेष गरेर मन्त्रीज्यू सचिवज्यू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई अलिकति थाई स्टाफहरू पठाइदिनु भयो र हामीले उहाँलाई ट्रेनिङ गर्न पायौँ भने अझै गुणस्तरीय सेवा दिन सक्छौँ कि जस्तो लाग्छ। उहाँले स्थायी दरबन्दीको जनशक्ति कम रहेको भन्दै त्यसतर्फ ध्यान जानुपर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा थप 10वटा डायलासिस बेड, ट्रमा वार्ड, भिजिटिङ पास तथा कोभिड इमर्जेन्सी सेवा शुभारम्भ गरिएको हो। जनशक्ति र स्रोत साधनको उचित व्यवस्थापन गरी सेवा दिनुपर्नेमा प्रदेश सरकारले जोड दिएको छ। पछिल्लो समय कोरोना संक्रमणको ग्राफ अप्रत्याशित रूपमा उकालो लागेको छ। आवश्यक मात्रामा स्वास्थ्य जनशक्ति अभाव, नाकाबाट निर्बाध रूपमा आवतजावतका कारण पनि कोरोना संक्रमण दर उच्च भएको हो। तर संक्रमण उच्च हुन नदिन लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य सावधानीका उपायमा कडाइका साथ लागू गरेको जनाएको छ। संक्रमणलाई नियन्त्रण गर्न गरिएका प्रयत्नबारे लुम्बिनी प्रदेशको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटासँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्। लुम्बिनी प्रदेशमा विगत 2 हप्तादेखि केसहरू बढिरहेछ। नेपालभर पनि त्यस्तै छ। अहिले हाम्रो हालको हेर्ने हो भने करिब 1900 सक्रिय सङ्क्रमित हुनुहुन्छ। हालसम्म यो प्रदेशमा 2400 भन्दा बढी मृत्यु भइसकेको अवस्था छ। कसरी गर्छौँ भन्दाखेरि हाम्रो 13वटा प्रयोगशालाहरू छन् जहाँ कोभिड-19 को नमुना परीक्षण हुन्छ। अहिले 2वटा विस्तारको क्रममा छन्। 2वटा जिल्लामा नवलपरासी र प्युठानमा हामी विस्तार गर्दैछौँ। सङ्क्रमण दरको कुरा गर्दाखेरि अहिले करिब हाम्रो 2.13% झरिसकेको सङ्क्रमण दर अहिले 50 देखि 60 को बिचमा छ भनेदेखि एकदमै धेरै प्रतिशतले बढेको देखिन्छ। तर अब फर्चुनेटली चाहिँ अहिलेसम्म त्यो अनुपातमा चाहिँ बिरामीहरू भर्ना भएको स्थिति छैन। तर यही हिसाबले बढ्दै गयो भने थोरै सङ्ख्यामा भए पनि धेरैलाई सङ्क्रमण भयो भने त्यो बिरामी चाहिँ हुने दर र अस्पताल भर्ना हुने दर बढ्छ नै। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि करिब 70 जना बिरामीहरू अस्पतालमा भर्ना हुनुहुन्छ। धेरैजसो सबै होम आइसोलेसनमा हुनुहुन्छ। अरू एचडियू र आइसियूमा करिब आइसियूमा 13-14 जना हुनुहुन्छ भने एचडियूमा 50 जना जति हुनुहुन्छ। 2 जना मात्र भेन्टिलेटरमा हुनुहुन्छ गत 2 दिनको आँकडामा। अब अहिले चाहिँ नाकामा पनि हामी एन्टिजेन टेस्टहरू गर्छौँ। अब नाकाको प्रतिशत चाहिँ करिब 3% को हाराहारीमा सङ्क्रमण दर देखिएको छ। मृत्युमा फाटफुट्ट छ यो प्रदेशमा, तर पहिलेको जस्तो छैन। अब खोप लगाएको व्यक्तिहरूमा एउटा मात्र खोप लगाएको व्यक्तिमा करिब मृत्युको 2% मात्रै छ भने पूर्ण खोप भनौँ दुवै मात्रा लागेको व्यक्तिहरूमा चाहिँ भएको मृत्युमा 1% भन्दा कम छ। यसले चाहिँ खोपको प्रभावकारिता छ भनेर देखाउँछ। त्यही हिसाबमा हामी चाहिँ खोपलाई अलि धेरै चाहिँ लगाउन कोसिस गरिरहेछौँ। अब खोपको कुरा गर्दाखेरि हाम्रो चाहिँ टोटल जनसङ्ख्या करिब 51 लाखको हो, जसमा चाहिँ 18 वर्षभन्दा माथिका 33 लाख जनसङ्ख्या, 33 लाखभन्दा केही बढी जनसङ्ख्या लक्षित जनसङ्ख्या हो हाम्रो। 12-17 को चाहिँ करिब 5.5 लाखभन्दा केही बढी जनसङ्ख्या छ। त्यो हिसाबले हेर्दाखेरि करिब 40 लाख व्यक्तिहरूलाई हामीले खोप लगाउनु पर्ने हुन्छ। अहिले 12 वर्षभन्दा माथिका व्यक्तिहरूको खोप लगाएको प्रतिशत पहिलो मात्र 81% भन्दा बढी छ यो प्रदेशमा र 18 वर्षभन्दा माथिको दुवै खोप लगाएको व्यक्तिहरू चाहिँ 58% हुनुहुन्छ र 12 देखि 17 वर्षको व्यक्तिहरूमा चाहिँ हामीले करिब 68 भन्दा धेरै प्रतिशत व्यक्तिलाई चाहिँ खोप लगाइसकेका छौँ पहिलो मात्रा। दोस्रो मात्रा चाहिँ त्यही अनुसार लगाउँछौँ। दैनिक चाहिँ हामीले करिब 50 देखि 60 हजारको हाराहारीमा चाहिँ खोपहरू लगाइरहेका छौँ। अब यो अहिलेसम्म चाहिँ हेर्दाखेरि यो
नेपाल सरकारले तोकेको जस्तै लक्ष्य राखेको जस्तै चैत महिनामा चाहिँ हामीले सबैलाई खोप लगाउन सक्छौँ भनेका छौँ। अब हामीले उपचार र रोकथाम र उपचार गर्दाखेरि खास गरी नाका व्यवस्थापन मुख्य हुन आउँछ। नाकामा हामीले चाहिँ एन्टिजेनको परीक्षण गर्ने र चाहिँ त्यहाँ भएका व्यक्तिहरूलाई मास्कहरू वितरण गर्ने कामहरू गर्छौँ। पोजिटिभ आएको व्यक्तिलाई होल्डिङ सेन्टरमा राख्ने वा विशेष यातायातको व्यवस्था गरेर होम आइसोलेसनमा पुर्याउनु पर्ने हो, त्यो चाहिँ चुनौती छ। किन भन्दाखेरि हाम्रो चाहिँ 3वटा मुख्य नाकाहरूमा 2वटा नाकामा चाहिँ हाम्रो होल्डिङ सेन्टर बनिरहेको छ, 1000 व्यक्तिभन्दा बढी क्षमताको। त्यो हिसाबले त्यसको चाहिँ करिब 80% कार्य चाहिँ सम्पन्न भएको छ। त्यसलाई अलिक छिटो बनाउनु पर्ने छ एउटा कुरा भने। यो हाम्रो बेलैया नाकामा चाहिँ हामीले होल्डिङ सेन्टर बनाउन सकेका छैनौँ जग्गा प्राप्तिको समस्याले गर्दाखेरि। त्यो हिसाबले हेर्दाखेरि अब स्थानीय तहसँग मिलेर त्यहाँ रहेका होटेलहरूमा अरू स्पेसहरूमा होल्डिङ सेन्टरको रूपमा ती स्पेसहरूलाई प्रयोग गर्नुपर्ने हुन सक्छ, त्यो नै गर्नुपर्छ होला। अब अस्पतालको तयारीको हिसाबमा गर्दाखेरि अब पहिलेको जस्तो सङ्क्रमण दर जसरी बढिरहेछ र जति सक्रिय सङ्क्रमित छन् अहिले, त्यो हिसाबमा चाहिँ अस्पतालमा आउने भर्ना हुने दर चाहिँ कम भएको कारणले अहिले अस्पतालमा त्यति चाहिँ बिरामीहरू आएको स्थिति छैन। तर चाहिँ बढ्दै गयो भने बिस्तारो बढ्ने क्रम चाहिँ भएको छ। यो होइन कि पहिलेभन्दा कम त छैन, पहिलेभन्दा बढी नै छ, तर त्यो सङ्क्रमण दर र यो हिसाबले चाहिँ अलिकति कम हो। हामीले चाहिँ अब करिब 600 भन्दा बढी एचडियूहरू, 250 भन्दा बढी आइसियूहरू र 62वटा भेन्टिलेटरहरू कोभिडको लागि भनेर छुट्याएका छौँ र त्यही हिसाबमा थप पनि गर्ने हाम्रो प्लान छ यदि त्यस्तो भइपरि आएमा। त्यो बाहेक अब हाम्रो 12वटै जिल्लामा रहेका अस्पतालहरूमा अक्सिजन प्लान्ट चाहिँ जडान भइसकेको छ। धेरै जसोबाट उत्पादन पनि सुरु भइसकेको छ। मन्त्रालयले कोभिड नियन्त्रणका लागि सीमा नाकामा कडाई गरिनुका साथै परीक्षणको दायरा पनि बढाएको जनाएको छ। साथै एन्टिजेन किटहरूको पनि व्यवस्थापन गरिएको छ। यसैगरी धेरै भिडभाड हुने गतिविधिलाई नियन्त्रण विवाह, पार्टी, प्यालेस, रेस्टुरेन्टमा पनि स्वास्थ्य सावधानीका उपाय सञ्चालन गर्न निर्देशन समेत दिनुभएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।